नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न सरकारले छुट्यायो यति धेरै बजेट, लजिस्टिक व्यवस्थापन, बङ्कर तथा ब्यारेकमा व्यापक सुधार ल्याउने घोषणा। एमसिसीपछि धमाधम नेपाली अधिकारीहरू अमेरिका भ्रमणमा जाँदै प्रधान सेनापति शर्मा यही जेठ 4 गते अमेरिका जाने, लगत्तै प्रधानमन्त्री देउबा पनि जाँदै। नेपाली जनताको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै चीनले लगायो बिर्सनै नसकिने गुण। आफ्नै खर्चमा चीनले वार्षिक 15 जना क्यान्सर रोगका विशेषज्ञ डाक्टरहरूलाई नेपाल पठाउँदै। भारतसँग व्यापार सम्बन्धी सम्पूर्ण सम्झौता तोडेको पाकिस्तानका प्रधानमन्त्री शरीफको घोषणा। काश्मीरी जनताले आत्मनिर्णयको अधिकार फिर्ता नपाएसम्म भारतसँग व्यापार नगर्ने दाबी। राष्ट्रपति भ्लादिमिर पुटिन बिरामी भएको भन्ने हल्ला निराधार रहेको रुसी विदेश मन्त्रीको दाबी। पश्चिमा सञ्चार माध्यमले मिथ्या सूचना फैलाएको आरोप। पहिलो पटक सरकारले गर्यो यति ठुलो कामको घोषणा। नेपालमै ग्रिन हाइड्रोजन र ग्रिन एमोनिया प्रयोग गरी नेपालमै मल कारखाना खोल्ने तयारी। र भारतले फेरि दियो नेपाललाई धोका। फलामजन्य पदार्थको मूल्य 15%ले बढायो, त्यसको प्रत्यक्ष मार नेपाललाई। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। दिनभरिका ताजा खबरहरूको सङ्गालो न्युज अपडेटमा अन्य खबर पनि रहेका छन्। अब खबर विस्तारमा। सरकारले सुरक्षाकर्मीको क्षमता विकासका लागि बजेट विनियोजन गरेको छ। शान्ति सुरक्षा प्रत्याभूति, सीमा क्षेत्रमा हुने अपराध, साइबर अपराध नियन्त्रणमा कानुनी र संस्थागत सुधारका लागि बजेट विनियोजन गरिएको अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिएका छन्। सुरक्षा निकायको जनशक्ति क्षमता अभिवृद्धि, अनुसन्धान प्रभावकारी बनाउन बजेट व्यवस्था गरिएको उनले बताएका छन्। त्यस्तै अध्यागमन कार्यालय अन्तर्राष्ट्रिय स्तरको बनाउने, कार्यालय स्तर उन्नति गर्ने पनि बजेटमा उल्लेख रहेको छ। सेनाको क्षमता विकास गर्न लजिस्टिक व्यवस्थापन, बङ्करदेखि ब्यारेकसम्मका लागि बजेट विनियोजन गरिएको अर्थमन्त्री शर्माले जानकारी दिएका छन्। सरकारले सुरक्षाकर्मीको जनशक्तिमा नयाँ भर्ना नगर्ने भएको छ। सशस्त्र प्रहरी बलले नयाँ जनशक्ति माग गरिरहेका बेला सरकारले बजेट भाषण मार्फत नयाँ भर्ना नगर्ने जनाएको हो। नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सशस्त्र प्रहरीले जनशक्ति अभाव रहेको भन्दै नयाँ भर्नाका लागि दरबन्दी थप गर्न माग गरिरहेका छन्। तर सरकारले बजेट भाषण मार्फत क्षमता विकासका लागि बजेट विनियोजन गरेको छ। सरकारले प्रधान सेनापति प्रभुराम शर्मा नेतृत्वको भ्रमण दललाई संयुक्त राज्य अमेरिका भ्रमणमा जान स्वीकृति दिएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषदको बैठकले बेल्जियमको राजधानी ब्रसेल्समा यही जेठ 18 देखि 19 गतेसम्म आयोजना हुने ग्लोबल समिट 2022 टर्निङ द टाइड अन चाइल्ड सेक्सुअल अब्युज अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सलोनी सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेतमा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृति दिने, गणतन्त्र दिवस 2079 का अवसरमा उमाकान्त पराजुली समेत 16 व्यक्तिको सजाय माफी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। सरकारले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्यमा प्रकाश बहादुर श्रेष्ठलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। चीनले वार्षिक रूपमा 17 जना चिनिया क्यान्सर विशेषज्ञलाई नेपालमा रोगीको उपचारका निम्ति पठाउने गरेको छ। यो क्रम 30 वर्षदेखि चलिरहेको छ। तर पछिल्लो टोली 1.5 वर्षभन्दा बढी समयदेखि यतै रोकिएको छ। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा ती चिकित्सक रोकिएका हुन्। चीनको सहयोगमा विक्रम सम्वत 2049 सालमा स्थापित उक्त अस्पतालमा नेपाल र उत्तरी भारतका धेरैजना बिरामी उपचारको निम्ति आउने गरेका छन्। चीनको खर्चमा वार्षिक 17 जना चिनिया विशेषज्ञ यहाँ आउने गरेको अस्पताल स्रोतले बताएको छ। तर विश्व महामारीको रूपमा फैलिएको कोरोनाका कारण 1.5 वर्षदेखि पछिल्लो टोली यतै अड्किएको हो। 1 वर्षमा स्वदेश फर्कने भनेर आएका घर फर्कन नपाएका हुन्। अब नयाँ टोली जुन 14 अर्थात् जेठ मसान्तको दिन नेपाल आउन लागेको छ। त्यसपछि मात्र अहिलेका 17 जना फर्कने कार्यक्रम रहेको छ। उनीहरू 28 जुन अर्थात् आगामी असार 14 गते स्वदेश फर्कदैछन्। पाकिस्तानको सङ्घीय सरकार परिवर्तनसँगै वाणिज्य मन्त्रालयले भारतसँगको रोकिएको द्विपक्षीय व्यापार पुनः सुरु हुने सम्भावनालाई अस्वीकार गरेको छ।
प्रधानमन्त्री शेहबाज शरीफको नेतृत्वमा नयाँ सरकारले आफ्नो कट्टर प्रतिद्वन्दी भारतसँग व्यापार पुनः सुरु गर्ने प्रस्तावमा विचार गरिरहेको व्यापक अनुमानमा वाणिज्य मन्त्रालयबाट यस्तो प्रतिक्रिया आएको हो। भारतसँगको व्यापारमा पाकिस्तानको नीतिमा कुनै परिवर्तन भएको छैन। वाणिज्य मन्त्रालयको आधिकारिक विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीको सचिवालयको आधिकारिक स्रोतले नयाँ दिल्ली स्थित पाकिस्तानी दूतावासमा वर्षौंदेखि ट्रेड अफिसरको पद रिक्त रहेकाले ट्रेड अफिसरको नियुक्ति नियमित पोस्टिङ मध्ये एक भएको जनाएको छ। प्रधानमन्त्रीले वाणिज्य तथा व्यापार समूहका वरिष्ठ अधिकृत कमर जमानलाई नयाँ दिल्लीमा नियुक्तिको लागि अनुमोदन गरिएको छ। उनी विभिन्न देशमा पदस्थापनका लागि नियुक्त भएका 15 अधिकारी मध्ये एक हुन्। यी सबै ट्रेड अधिकृतहरूको छनौट प्रक्रिया अघिल्लो सरकारले सुरु गरेको हो, प्रधानमन्त्री सचिवालयका अधिकारीले बताएका छन्। हामीले अघिल्लो सरकारको संक्षेपमा केही परिवर्तन गरेका छैनौँ, स्रोतले भन्यो। मेरिटका आधारमा छनौट प्रक्रिया भएको हो। वाणिज्य मन्त्रालयको एक स्रोतका अनुसार नयाँ दिल्लीमा नयाँ ट्रेड अफिसरको नियुक्तिले अघिल्लो 2 जस्तै भिसा नपाउने र उनको समय समाप्त हुनेछ। तसर्थ भारतले आफ्नो अघिल्लो नीति अपनाएमा नयाँ दिल्लीमा पोस्टिङका लागि इस्लामाबादले नियुक्त गरेको नयाँ अधिकारीलाई भारतले भिसा दिने सम्भावना रहेको छ। स्रोतले यसअघि सरकारले नयाँ दिल्लीमा पोस्टिङका लागि 2 ट्रेड अफिसरहरू नियुक्त गरेको थियो, तर उनीहरूलाई भिसा दिन अस्वीकार गरिएको थियो। नयाँ दिल्लीमा मन्त्रीको पद 2 दशकभन्दा बढी भइसक्यो र हालको सन्दर्भमा भारतसँगको व्यापार वा अन्यथा सञ्चालनसँग यसको कुनै सम्बन्ध रहेको छैन। नयाँ दिल्लीसहित व्यापार र लगानी अधिकारीको छनौटको लागि वर्तमान चक्र डिसेम्बर 2021 मा सुरु भएको थियो र अन्तर्वार्ता बोर्डको अन्तिम सिफारिसहरू अघिल्लो सरकारले अप्रिल 1 मा प्रधानमन्त्री कार्यालयमा पठाएको थियो। वर्तमान सरकारले 15 टिआइओ छनौटका लागि अघिल्लो सरकारले गरेको सिफारिसलाई अन्तिम स्वीकृति दिएको छ। यसैले नयाँ दिल्लीमा मन्त्रीको नियुक्तिलाई भारतसँगको व्यापार प्रतिबन्धमा कुनै पनि छुटको सन्दर्भमा नदेखेको विज्ञप्तिमा उल्लेख छ। अगस्त 19, 2019 मा पाकिस्तानले औपचारिक रूपमा भारतसँगको आफ्नो व्यापारिक सम्बन्धलाई इजरायलको स्तरमा डाउनग्रेड गरेको थियो। भारतले काश्मीरलाई विशेष दर्जा दिने आफ्नो संविधानको धारा 370 खारेज गर्ने निर्णयको प्रतिक्रिया स्वरूप पाकिस्तानले भारतसँगको कूटनीतिक सम्बन्धलाई घटाएको र अहिले यससँगको द्विपक्षीय व्यापार स्थगित गरेको छ। एक स्रोतका अनुसार पूर्व सुरक्षा सल्लाहकार मोहिद युसुफ भारतसँग व्यापार सम्बन्धी केही प्रस्तावमा काम गरिरहेका थिए। रेकर्डमा पूर्व वाणिज्य सल्लाहकार रजाक दाउदले पनि भारतसँग व्यापार पुनः सुरु गर्नका लागि धेरै अवसरहरूमा बोलेका थिए। मार्च 2021 मा आर्थिक समन्वय समितिले निजी क्षेत्रलाई भारतबाट 0.5 मिलियन टन सेतो चिनी र बागा नाका हुँदै कपास आयात गर्न अनुमति दिने घोषणा गरेको थियो। तर अहिले गठबन्धन सरकारमा रहेका प्रमुख विपक्षी दलहरू PMLN र PPP-बाट कडा आलोचना भएपछि निर्णय केही दिनमै उल्टिएको थियो। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले राष्ट्रपति भ्लादिमिर पुटिन बिरामी भएको भन्ने हल्ला निराधार भएको बताएका छन्। राष्ट्रपतिमा कुनै पनि रोगको सङ्केत गर्ने लक्षण नदेखिएको समेत उनले बताएका छन्। राष्ट्रपतिको स्वास्थ्य अवस्थालाई लिएर पश्चिमा सञ्चार माध्यमहरूमा विभिन्न टीका टिप्पणी भइरहेका बेला विदेश मन्त्रीको स्पष्टोक्ति आएको हो। पुटिनलाई क्यान्सर र पार्किन्सन रोग लागेको ती सञ्चार माध्यमहरूले दाबी गरेका छन्। सरकारले ग्रिन हाइड्रोजन र ग्रिन एमोनिया प्रविधि प्रयोग गरी रासायनिक मल कारखाना स्थापना गर्ने भएको छ। आइतबार सङ्घीय संसदको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले यस्तो घोषणा गरेका हुन्। भारतले फलामजन्य कच्चा पदार्थहरूको निकासी शुल्क 15% पुर्याएपछि यसको प्रत्यक्ष असर नेपाली उद्योगमा परेको छ। उद्योगीहरूका अनुसार भारतले CR शीट, HR शीट, MM वायर रड लगायत कच्चा पदार्थको निकासी शुल्क 0बाट 15% सम्म पुर्याएको हो। MS वायरबाट GI वायर, किलाकाँटी, ढलान वायर, कुखुराको खोर लगायतमा प्रयोग गर्ने जाली लगायत सामग्री बनाउन सकिन्छ। HR शीट र CR शीट पाइप र कर्कट पाताका लागि कच्चा पदार्थ हुन्। भारतीय सेना प्रमुख जनरल मनोज पाण्डेले कश्मीर स्थित सीमा क्षेत्रको भ्रमण गरेका छन्। उनले पाकिस्तानबाट सीमा जोडिएको नियन्त्रण रेखाको भ्रमण गरी त्यहाँको सुरक्षा अवस्थाबारे जानकारी लिएको
भारतीय समाचार संस्था ANIले जनाएको छ। भ्रमणका क्रममा उनले स्थानीय सुरक्षा अधिकारीहरूसँग सुरक्षा अवस्थाबारे छलफल समेत गरेको ANIले जनाएको छ। यसबाहेक नियन्त्रण रेखामा पछिल्लो युद्धविराम सम्झौताको अवस्थाबारे समेत जानकारी लिएको जनाइएको छ। उनले त्यहाँ तैनाथ सैनिकहरूलाई सतर्क रहन तथा नियन्त्रण रेखाको मर्यादालाई जोगाउन आग्रह गरेका थिए। काश्मीरमा रहँदा उनले भारतीय सैनिकको उच्च मनोबलको प्रशंसा गरेको ANIले जनाएको छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम रोक्ने सर्वोच्च अदालतको फैसला राष्ट्रहित विपरीत रहेको बताएका छन्। उनले सरकारले कानुनी, प्राविधिक र व्यावहारिक जे जस्ता भए पनि कदम चाल्नुपर्ने र विमानस्थल निर्माण गर्नुपर्ने बताएका छन्। सांसद रावलले सर्वोच्च अदालतको गत बिहिबारको फैसला राष्ट्रहित विपरीत रहेको बताएका हुन्। उनले फैसला गर्ने न्यायाधीशमाथि पनि प्रश्न उठाएका छन्। अदालत छुट्टै टापुमा बसेको हो, राष्ट्रको देशको हित हेर्न मिल्दैन, त्यहाँ बस्ने व्यक्तिहरू अन्तैका हुन्। उनले भने यो विमानस्थल रोक्ने बनाउन नदिने कुरा राष्ट्रहित विपरीत छ, उनले भनेका छन्।